आज चाहिँ बाल दिवस हो यहाँको अरिनाल। हामी चाहिँ अब जाँदैछौँ यहाँबाट। साइमन हेलो भन्नु, हेलो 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 भन्नु। साइमनको आज अब बाल दिवस हो। तिम्रो बाल दिवस दिन के गर्ने हो? हामी चाहिँ अब जाँदैछौँ यहाँबाट। के हुन्छ ल गाइज, हामी चाहिँ आइपुग्यौँ ठ्याक्कै मेन रोड नेरी छौँ। उता अगाडि देखेको निलो सबै फादा हो। यहाँबाट अब हामी जान्छौँ पहिला खाना खानको लागि। खाना खाएर ओरेर अनि हामी चाहिँ त्यहाँतिर कहाँ हुन्छ अब बजारतिर डुल्छौँ होला। साइमनको साइमनको आज त्यहाँ कहाँ बोलाएको भने त्यहाँ जानु पानी हुन्थ्यो। शनिबार भने यस्तो छ आज चाहिँ मौसम एकदम क्लियर छ बाहिरको। शायद तेरा ख्याल एक पर्दे से देखते होंगे। आजको मौसम चाहिँ एकदमै क्लियर छ। जस्तो चाहिँ पानी परापरि गरेर आजको मौसम चाहिँ एकदमै क्लियर देखेको छ। जङ्गलहरू मार्टमा आइयो गाइस। अब यहाँबाट लाग्छ होला हामीलाई कति 10 मिनट जति। यहाँ के भइरहेको छ आज अब यहाँ गेम छ, फुटबल गेम छ कि आज। यो चाहिँ वर्ल्ड कप स्टेडियम हो। यहाँ वर्ल्ड कप फुटबल पनि हुन्छ। वर्ल्ड कप 2002 यहाँ पनि भएको थियो। 2002 हो कि कति हो? 1998 कति हो? साइमनलाई ताकेको कस्तो राम्रो फुलेको नि, कति राम्रो फुल फुलेको आएछ यहाँनिर। कस्तो राम्रो। यहाँबाट टक्क ल्याएर समुद्र पनि देखिरहेको छ। निलो निलो थोरै लाइट चाहिँ धेरै बल्यो। एकदम राम्रो भएको कारणले चाहिँ समुद्र पनि एकदम राम्रो देखिरहेको। फुलहरू पनि कस्तो राम्रो राम्रो फुलिरहेको। हामी चाहिँ अहिले नेपाली रेस्टुरेन्टमा खाना खानको लागि गइरहेछौँ।
जो माटो हामी चाहिँ जाँदैछौँ अब। यहाँबाट अलिकति अगाडिसम्म चाहिँ ठ्याक्कै नेपालको जस्तै छ त्यो बाटो। ट्याक्क जङ्गलको बिचमा 2 लेनको बाटो। जङ्गलको बिचमा एक हल्लासान पनि यहाँ त कति क्लियर देख्यो। यो चाहिँ 1 वे मात्रै हो, यहाँ चाहिँ जान मिल्दैन। उताबाट आउने बाटो छुट्टै छ। यहाँ चाहिँ हल्लासान पनि कति क्लियर देख्यो आज त। धेरै दिन पानी परेर मौसम उग्रेको कारणले आज चाहिँ सबै कुराहरू क्लियर नै देखिरहेको हो। साइमनको आज नाल हो। साइमनलाई आज राम्रोसँग घुमायो भने खसाउले अब कहाँ घुमाउने हो। आज चाहिँ बाल दिवस, कोरियाको बाल दिवस भएको कारणले चाहिँ हामीलाई पनि छुट्टी दिएर साउले बाबुले घुमाउन लैजा भनेर हामी चाहिँ यहाँ घुम्नलाई हिँडिरहेछौँ। ल आयो सगिफो बजार। यो चाहिँ सगिफोको मेन बजार हो। यहाँबाट 1.9 किलोमिटरमा एउटा झरना पनि छ। ओल्ले सिजाङ जाने बाटो यही त, ओल्ले सिजाङ। त्यो सिजाङ भने अस्ति हामी गएको हो। के त्यो सिजाङ भने त्यो अस्ति हामी त्यो कुपन लिन गएको त्यही सिजाङ हो। यहाँबाट उता छिरेपछि त हो नि त्यो माट। कुन माट? त्यही एसियन माट हो त्यो। त्यहाँ जानुपर्छ। रेस्टुरेन्टको लोकेसन चाहिँ अरूभन्दा नि मलाई खतरा लागेको छ। किन? लोकेसन चाहिँ यस्तो टक्क फादाको छेउमा छ। ट्याक्क खाँदै समुद्र हेर्नलाई मिल्ने ठाउँ छ। हामी चाहिँ अब ठ्याक्कै रेस्टुरेन्ट आइपुग्न थाल्यौँ। कस्तो राम्रो देखिएको आज फादा पनि। यात्री लगाइज हामी चाहिँ आइपुग्यौँ अब यहाँ नेपाल रेस्टुरेन्टनेरि। गाडी यहाँनिर पार्किङ गरियो। साइमन र कपिला चाहिँ उता छन् हो। यहीँनिर हो यही नेपाल रेस्टुरेन्ट भएको चाहिँ सगिफोको। यहाँनिर लेखेको छ नि यो यात्री भनेर लेखेको छ, त्यही हो ट्याक्क यो लोकेसनमा। अब हेरौँ गएर खाना खाऊँ। यहाँ चाहिँ जे होस् अब अरू नेपाली खानाहरू चाहिँ पाउँदैन। जे होस् नान चाहिँ पाउँछ। नान अनि त्यहाँबाट अरू 1-2टा मात्रै आइटम पाउँछ। खाना भातहरू चाहिँ पाउँदैन। साइमन जाम होइन, त्यसको चाहिँ दोस्रो तलामा छ है त। यात्री 2nd फ्लोर। लगाइ हामी चाहिँ आइपुग्यौँ माथि खाना खानको लागि रेस्टुरेन्टमा माथि। साइमन चाहिँ बसिरहेको छ यहाँ कार्टुन हेरेर बसिरहेको छ। एकदम शान्त वातावरण, एकदम रमणीय वातावरण छ। हामीले चाहिँ अर्डर गऱ्यौँ नान एउटा, राइस बाबुलाई चाहिँ राइस दाल अनि मिक्स भेज करी पनि मगायौँ। यस्तो छ यहाँको खाना चाहिँ एकदम राम्रो बगाइ छ। हेरौँ है त अब खाना कस्तो आउँछ, नान कस्तो हुन्छ हेरौँ है त।
लगाइज खाना खाइयो, साइमनले पनि खायो मजाले, हामीले पनि मजाले खाइयो। अब चाहिँ हामी यहाँबाट यसो यहाँको अब बजारतिर डुल्छौँ होला अनि घर जानुपर्छ। खाना आज धेरै पछि नाच चाहिँ राम्रोसँग खाइयो, मिठोसँग। तपाईँहरू पनि छेउछाउमा अनि यता सकिलो साइड हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। म अब चाहियो भने लोकेसन पनि कमेन्ट गर्नुभयो भने कमेन्टमा हालिदिउँला है त। ल गाइस, हामी चाहिँ आइपुग्यौँ दिल्ली बजार। यहाँ चाहिँ अब दिल्ली लाग्ने बजार हो। यस्तो अब नेपालतिर जस्तै हुन्छ। यहाँ चाहिँ दिल्ली अब सब खानेकुराको स्टलहरूदेखि लिएर सम्पूर्ण कुराहरू हुन्छ। यहाँ चाहिँ यस्तो पनि रहेछ है, मान्छे धेरै हुन्छ नि। यहाँ चाहिँ अलिक सस्तो सस्तो पनि पाउँछ। यो चाहिँ दिल्ली लाग्ने बजार हो कोरियाको। यो चाहिँ मेल ओल्ले सिजाङ भन्छ, सेजुदोमा रहेको सेजु मेल ओल्ले सिजाङ हो। तरकारीदेखि लिएर फलफुल होइन, अनि मासुको आइटमहरू सबै हुन्छ यहाँ चाहिँ। माछाको यसरी आमाहरूले पनि ट्याक्क राखेर बेचिरहेको हुन्छन् यहाँतिर। स्याउहरू पनि टन्नै छ। मार्केटभित्र पनि यस्तो पानी लगाएर होइन, यस्तो सफा के टक्क बनाएर है, यस्तो राम्रो बनायो कि। हाम्रो ट्याक्कै त्यहाँ रिल्स यस्तो व्यवस्थित तरिकाले बनाएको है। फोहोर एउटा टुक्रो पनि छैन कि है, फोहोर एउटा टुक्रो छैन। राम्रो गाइस, हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। यति सामानहरू किनियो। टमाटरको बिउ, केरा, लुगाहरू किनियो। अब हामी जाँदैछौँ यहाँबाट घर फाजाङसिल। भनेपछि कहाँबाट हो? यहाँबाट त होइन त, अलिक अगाडिबाट हो क्या जाने। अब चाहिँ हामी जाँदैछौँ। अब यहाँबाट जान्छौँ हामी किले रुममा। यस्तो रोटीहरू चाहिँ रोटी साग मान्छेहरू चाहिँ धेरै छन्। एकदम बवाल। उतापट्टि जाउँ। 18,000 त। मार्केटभित्र नि पुरै यो पानी बग्ने बनाएर होइन, यस्तो बनाएको क्या खतरा। के हो, पुरै चप जस्तो छ त चप। यस्तो पसलले चाहिँ यहाँ के हो यो? लगाइस अब चाहिँ हामी जाँदैछौँ घरमा चाहिँ। अब यहाँ उता ओल्ले सिजाङबाट निस्कियो, त्यसपछि चाहिँ ओल्ले सिजाङबाट निस्किएर एसियन मार्टमा गएर वाइवाई चाउचाउ अनि चटपटे मसलाहरू किनियो। अनि अब घर गएर चाहिँ चटपटे खाने हो हामी।
भन्ने विचार छ। यस्तो छ है, मौसम चाहिँ आज एकदम राम्रो भयो घुम्नलाई। ल ल ल बाहिरै सुन्तला बेच्न राखेर छ त। ठाडो बनाएर बनाएको पनि